नमस्कार हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विशेष गरी बुटवल महानगरपालिका र बुद्ध समुदाय टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ विकास निर्माणका कामहरू शिक्षा स्वास्थ्य स्वरोजगार लगायत हरेक विषयवस्तुलाई उठान गर्ने यो प्रस्तुतिको ध्येय पनि हो स्थानीय सरकार आइसकेपछि सिंहदरबारको अधिकार गाउँसम्म आयो भनेर आम नागरिकहरू उत्साहित भएकै हुन् कतिपय कुराहरूमा महत्त्वपूर्ण काम पनि भएका छन् कतिपय नभएका पनि हुन सक्छन् तर बुटवल महानगरपालिकाले जसरी काम रफ्तारमा लानुपर्ने हो त्यो रफ्तार गतिमै लगेको छ यद्यपि कतिपय प्रदेश सरकार र सङ्घीय सरकारले गर्ने काम उपमहानगरपालिकाभित्र रहिदिँदाखेरि जनताले आलोचना गर्नु स्वाभाविक हो विशेष गरी बुटवलको गोलपार्कदेखि राजमार्ग चौरासम्मको बाटोको बारेमा अहिले आलोचना हुने गर्दछ आम नागरिकले यो विषयमा राम्रोसँग बुझ्न सकेका छैनन् वास्तविकता के हो यसको विषयमा पनि हामी आज विशेष कुराकानी गर्नेछौँ र समग्रमा उपमहानगरपालिकाले गरेका गतिविधि अब कार्यकाल सकिने लाग्दाखेरि जनप्रतिनिधिले कसरी काम गरिरहेका छन् के काम बाँकी छ यो समग्र उपमहानगरपालिकाको विषयमा आज हामी चर्चा र बहसको विषय बनाउँदैछौँ आज हामीसँग विशेष गरी बुटवल महानगरपालिकाका प्रवक्ता र सँगै वार्ड नम्बर 16 वार्ड अध्यक्ष रामप्रसाद रेग्मी हुनुहुन्छ जसले विकासका लागि असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जनताको घर दैलोमा पुगेर जनताका सुख दुःखसँग मितेरी लगाएर काम कसरी गर्ने कसरी अगाडि लैजाने भन्ने उहाँको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ आराम हुनुहुन्छ ठिक छ यहाँ लामो समयदेखि प्रवक्ताकै जिम्मेवारी सम्हालेर आउनु भएको छ र अहिलेसम्म समग्रमा भन्दाखेरि जनप्रतिनिधि आइसकेपछि उपमहानगरपालिकाले जनताले देख्ने गरी के कस्ता महत्त्वपूर्ण कामहरू गर्यो म त्यहीबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद सर बुटवल उपमहानगरपालिका पालिकाले आफ्नो कामको सुरुवाती यो कार्यकालको कामको सुरुवातीको सन्दर्भमा भन्दाखेरि हामीले बुटवल उपमहानगरपालिकाको सर्वप्रथम जनतालाई घर घरमा आँगनमा सिंहदरबार भन्ने खालको भावना जुन जनतासँग छ त्यसलाई आत्मसात गरेर बुटवल उपमहानगरपालिकाले सर्वप्रथम सुरुवातीमै के गर्यो भन्दाखेरिमा चाहिँ नि जस्तो हरेक वार्डबाट तिरो बुझ्ने कुरा करहरू वार्डबाट बुझ्ने कुरा सिफारिस वार्डबाट हुने कुरा त्यो प्रणाली कस्तो थियो भन्दाखेरि यहाँ चाहिँ नि रजिस्टरमा गरिने प्रणाली थियो सुरुवातमा र त्यो प्रणाली अन्तर्गत चाहिँ नि वार्डले नगरपालिकालाई सिफारिस गर्ने अनि नगरपालिकामा गएर ती काम सम्पादन हुने खालको प्रणालीबाट हामी प्रारम्भमै सुरुवातमै हामी चाहिँ नि वार्डबाट तिरो 1900 वार्डबाट जाने तिरो र कर दस्तुरहरू लिन मिल्ने सिस्टमको विकास गऱ्यौँ र वार्ड स्तरमा नेपाल सरकारबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 गरेको व्यवस्था अनुरूप वार्डबाट दिनुपर्ने सेवाहरू वार्डबाटै दिने कुरामा हामी करिब करिब पहिलो वर्षभित्रै सबै वार्डबाट सम्पादन हुने व्यवस्थापन मिलायौँ त्यसपछि हामी पहिलो यो पुनर्संरचना भइसकेपछिको प्रथम स्थानीय सरकार अथवा तह भएको हुनाले हामीले विभिन्न कानुन बनाउनु पर्ने थियो हामीले ती कानुनहरू निर्माणका सन्दर्भमा पनि बुटवलले यो क्षेत्रमा अग्रणी भूमिकामै बुटवल रहेको छ र आवश्यक कानुनहरू करिब करिब हामी कानुन नियमावली कार्यविधि यी सबै गर्दाखेरि चाहिँ हामी 80-82 कानुन चाहिँ हामी पहिलो वर्ष अध्ययन वर्ष रह्यो त्यसरी हामी बनायौँ र त्यही पहिलो वर्षमै हामीले बुटवल हाम्रो बुटवललाई हामी कस्तो बनाउने र बुटवललाई पुस्ता हस्तान्तरण हुँदा हामी कस्तो बुटवलको परिकल्पना हस्तान्तरण गर्ने आफ्नो भूमिका के रहने विषयमा हामी चाहिँ केन्द्रित भयौँ र हामीले समग्र बुटवलको 5 वर्षे 15 वर्षे हामी चाहिँ गुरु योजना तयार गर्यौँ एउटा प्रसङ्ग तयार गऱ्यौँ मैले भन्दैछु अनि त्योमा त्यसमा आधारित बनेर हामीले बुटवलमा बुटवलको विकासका आधारहरू व्यापार उद्योग र पर्यटन कृषि
लाई हामी आधार आयामहरु तोक्यौं र त्यसका आधारमा अगाडि बढिरहँदा अहिले सम्म मलाई लाग्छ यो 5 वर्षमा जनप्रतिनिधिको उपस्थितिमा यो 5 वर्षमा धेरै कामहरुको श्रृंखलाबद्ध कामहरु भएका छन्। अब यमा एक एकवटा भन्दा पनि समग्र रूपमा हेर्दा यहाँहरुले हेर्न सक्नुहुन्छ हिजोका सडकहरु सडकको विषयमा आउँदा कुनै चाहिँ असुविधाहरु भएको कुराहरु त उल्लेख भएका छन्। त त्यसको अलावा यहाँहरुले हेर्नुस् हाम्रो नयाँ भूगोल बुटुल उपमहानगरपालिका बन्दा थपिएका 6 वटा वार्डहरु समेतको समग्र यहाँका गल्ली गल्लीका विकास निर्माणका कामहरु हामीले हेर्यौं भने देखिया छन्। त्यो आफ्नै घरको छतबाट हेर्यो भने पनि अहिले सबैतिर देखिया छ। अब एउटा प्रसंग त्यही नेर जोड दिनुस् त सडकको कुरा यहाँले उठाउनुभयो तर आम नागरिकले गोलपार्क देखि राजमार्ग चौडाहासम्म जुन धुलाम्मे सडकसँग जुड्न बाध्य बनेका छन् नि उनीहरूले सिधै स्थानीय सरकारसँग जोड्ने गर्छन् कि यसको वास्तविकता बुझ्ने गरी बताइदिनुस् सत्य के हो खास यो यो परियोजना। अब ठुलो परियोजना राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको परियोजना हो। यहाँहरूले पूर्व पश्चिम सडकको अनि यो सुनौली जाने सडकको भैरवा बुडुल सडकको यी खण्डहरू जस्तो राजमार्ग चौरादेखि गोलपार्क कुरा गर्नुभयो यो निर्माणको क्रममा ढिलासुस्ती त्यसपछि चाहिँ तपाईँको गएर यो साइड क्लियर टाइममा नभएका कारणले केही समय रह्यो र हामीले त्यसमा प्रयत्न गऱ्यौँ र सडकलाई हामीले भन्यौँ यो केन्द्रीय योजना भएको हुनाले हाम्रो दायित्व हामीले गर्नुपर्ने हाम्रो कर्तव्य के हो भने भन्दाखेरि समयमा काम गराउनका निम्ति पहल कदमी गरिराख्ने घजघजाइराख्ने त्यहाँको अनुगमन गरिरहने कुरा बुटोल उपमहानगरपालिकाले गरिरहेको छ र यो पब्लिक लेभलबाट प्राज्ञिक लेभलबाट र यहाँका समुदाय र सङ्घ संस्था लेभलबाट सबैबाट साथ सहयोग पनि नभएको होइन र पहिला साइड क्लियरको काम चाहिँ नि रह्यो साइड क्लियर भइसकेपछि यहाँ चाहिँ व्यवसायीले यसलाई ढिला गर्ने काम भयो र हामीले सडक विभागलाई घचघचाइरह्यौँ हाम्रो बोर्डले पटक पटक चाहिँ ताकेता गऱ्यो हामी भेट्न पनि गयौँ उहाँहरूलाई बोलाएर एकापसमा छलफल पनि भयो। अहिले अहिले यहाँ आइपुग्दा मैले यति मात्रै भनौँ यो केन्द्रीय आयोजना भएको हुनाले हामीले यसमा बजेट थपेर आफैले फेरि थप काम गर्ने त्यसैमाथि काम गर्ने कुरा यो कानुनसम्मत विषय होइन र यसमा बजेट छ र यसमा नभए केन्द्रले नै व्यवस्था गरेर चाहिँ गर्ने काम भएको हुनाले केही बेर चाहिँ उभयो र अहिले भर्खरै यतिखेर यसको भेरिएसन अर्थात् भिओ पास भएर अब कामले निरन्तरता पाउने र केही समयभित्र यो पूर्ण रूपमा सम्पन्न हुने हिसाबमा छ र अहिले पानी हालेर हामीले चाहिँ प्रदूषणलाई व्यवस्थापन गर्ने रोक्ने काममा नगरपालिका सचेत छ र काम पनि अब अगाडि बढ्छ र यहाँका मान्यज्यू र यहाँका जनसमुदाय को चाहिँ पहलमा यहाँका जनता अघि नै भनिसकेँ मैले जनता सङ्घ संस्था प्राज्ञिक ग्रुप सबैले विषय उठान गर्यो नगरपालिकाले यसलाई छलफलमै चलायो र हाम्रो यो क्षेत्रका मान्य विष्णु पौडेल ज्यूले पनि चाहिँ यसलाई पहल कदमी उठाउनु भयो र अन्तत यसको भिओ पास भएर अहिले अब यो काम तदारुकताका साथ व्यवसायीले अगाडि बढाउँदैछन् र यसमा डिभिजन कार्यालयले पनि यो अब छिटोभन्दा छिटो बजेट समेत व्यवस्थापन थप व्यवस्थापन भएको हुनाले सम्पन्न हुने कुरा सार्वजनिक भइसकेको छ यहाँहरूले थाहा पाइसक्नु भएको छ र अब यसलाई धेरै टाइम लाग्दैन र काम अगाडि बढ्छ। हामी यति जेलसँग दुःख पाऊँ त्यसको लागि हामी सबै अप्ठ्यारोमा परियो र अहिले अब यो काम चाहिँ सम्पन्न हुन्छ यसमा ढुक्क हुन म आश्वस्त हुनलाई म नगर। अब एउटा कुरा आम नागरिकको चासोको विषय कि यद्यपि कोरोना महामारी पटक पटक नयाँ नयाँ भेरिएन्ट्सबाट आइरहेको छ बडो दुःख नागरिकले पाए अर्थतन्त्रमा ठुलो प्रभाव पर्यो फेरि यो तेस्रो भेरिएन्ट्सको कुरा चलिरहेछ यसको तयारी के छ खास कोरोना COVID-19 को सङ्क्रमणका सन्दर्भमा बुटोल नगरपालिकाले राम्रै तयारी गर्यो अहिलेसम्मलाई र हामी क्वारेन्टाइन र विभिन्न सेन्टरहरू मान्छेहरूलाई राखेर चाहिँ त्यसको सरकारले दिएका स्वास्थ्य मापदण्ड प्रयोग गर्ने गर्ने गराउने कुरामा चाहिँ बुटोल प्रतिबद्ध छ र अहिले पनि गरिरहेछ र भ्याक्सिनेसनको काम अगाडि बढेको छ
यसमा 18 वर्षभन्दा माथिका सबै नागरिकहरूलाई पहिलो चरणको भ्याक्सिन लगाउने काम सम्पन्न भइसकेको छ। अब दोस्रो चरण पनि सम्पन्न हुन्छ, हामीसित भ्याक्सिन पनि स्टकमा छ र कोही पहिलो चरणको छुट्नु भएका अहिले पनि हाम्रा सेन्टरहरू चलेका छन् र नगरपालिकामा खबर गर्नुभयो भने अहिले छुटपुटको 18 देखि माथिको जोसुकै जतिसुकै उमेरको घरमा बस्न आएका पाहुना गर्न आएका व्यक्तिहरू समेत हुनुहुन्छ भने पनि बुटोलले लगाउने र यहाँका उद्योग धन्दा आदि इत्यादिमा काम गर्ने कामदार सबै 18 वर्ष माथिका सबैलाई सक्ने कार्ययोजना अगाडि बढाएको छ र यो चरण अन्तिममा आएको छ। अब छुटफुट बाँकी छ र यसपछि चाहिँ नि हामीले बच्चाहरूको बाल यो भ्याक्सिन 15 गते उता लगाउने कार्ययोजना भ्याक्सिन उपलब्ध भयो भने छ र प्रत्येक स्कुलमा 12 वर्षदेखि 18 वर्ष 17 वर्षसम्मका विद्यार्थी भाइ बहिनीहरू त्यो उमेर समूहलाई हामीले सकेसम्म 100 विद्यार्थी 100 भन्दा बढी विद्यार्थी भएको विद्यालयलाई केन्द्र मानेर त्यहीँ लगाउने हामी कार्ययोजना बनाउँदैछौँ। त्योभन्दा कम विद्यार्थी छन् भने पनि 2टा विद्यालयको 1 ठाउँमा बनाएर लगाउने कार्ययोजना हामी बनाइरहेका छौँ र हामी भ्याक्सिन प्राप्त हुने बित्तिकै यथाशीघ्र हामी त्यो काम सम्पादन गर्छौँ र तेस्रो भेरिएन्ट अथवा चाहिँ नयाँ भेरिएन्ट जुन आएर अलिकति यसमा आशंका छ यसका निम्ति पनि हामीले चाहिँ हामीले बनाएका क्वारेन्टाइन सेन्टरहरू हामीले गरेका हिजोका तयारीहरू हाम्रो तयारी अवस्थामै छौँ। आपत र अप्ठ्यारो आइलायो भनेदेखि बुटोल महानगरपालिका स्वास्थ्य र सरकारी मापदण्ड प्रयोग गरेर हामी चाहिँ अगाडि बढ्ने कुरामा जाने कुनै कसर जस्तो बजेट कार्यान्वयन गर्ने सवालमा हामी कतिको चनाको छौँ। खास बजेट कार्यान्वयन गर्ने सवाल बजेट कार्यान्वयनका सन्दर्भमा प्रारम्भमा हामीले प्रक्षेपण गरेका बजेटहरू कार्यान्वयन भइसके पनि र यो 2 वर्षमा हामीले प्राप्त बजेटहरू बोलपत्रद्वारा टेन्डर प्रक्रियामा अगाडि बढेका बजेट र उपभोक्ता समिति मार्फत गरिएका कामहरूमा उपभोक्ता समितिका मार्फत गरिएका कामहरू लोकालिटीमा आफैले गर्ने भएको हुनाले केही अगाडि बढे र कोरोनाको कारणले रोकिएका सबै कामहरू अहिले सुरु भएका छन् र अघिल्लो वर्षका कामहरू समेत खप्टिएको हुनाले र यो वर्षको प्रक्षेपित बजेट पनि कार्यान्वयनको क्रममा रहेको छ। यी सबै काम एकैचोटि सुरु भएको हुनाले कहीँ कहीँ सडकहरू रोकिने अस्त व्यस्त हुने जुन गल्लीमा गए पनि बाटो रोकिएको अवस्था सिर्जना भएको छ। समुदायबाट विषयवस्तुहरू उठान पनि भएको छ, बाटो रोकियो यो अप्ठ्यारो भयो, काम गर्दा केही छिन अप्ठ्यारो हुनसक्छ, त्यसका लागि बुटुल उपमहानगरपालिका यसलाई असहज नबुझिदिन अनुरोध गर्दछ किनकि हामीले जहाँ तै बाटो रोकिने जहाँ तै चाहिँ तपाईँको काम सम्पादन हुने समय भएको हुनाले जतासुकै बाटो र अवरोध भयो बाटोमा हिँड्न अप्ठ्यारो भयो भन्नुको अर्थ जहाँ तै बजेट बस्छ जहाँ तै काम भइरहेछ भन्ने कुरालाई पनि आत्मसात गर्नु पर्यो र यी काम सम्पादन हुने बित्तिकै बुटोलको भविष्य सुन्दर छ र सबै ठाउँमा यी काम सम्पादन हुँदा प्रक्षेपित बजेटले एउटा महत्त्वपूर्ण आयाम सिर्जना गर्नेछ र बुटोलका सबै गल्लीहरू र सबै चाहिँ वार्डका प्रायः जसो टोल विकास हरेक टोल विकास संस्थामा बजेट प्रक्षेपित भएको हुनाले काम एकैचोटि कोरोनाका कारणले उताको 2 वर्षको काम यो वर्षको काम समेत र अनि त्यसपछि बोलपत्रका काम समेत चाहिँ एकैचोटि भएको कारणले थोरै अस्तव्यस्तता होला र त्यसमा पनि हामीले बुटोल उपमहानगरपालिकाले नगरपालिकाले आफूले प्रक्षेपण गरेका बजेटहरू सञ्चालन र परिचालन गरिरहँदा त्यसमा व्यवसायी र उपभोक्ता समितिलाई जनतालाई असहज नहुने गरी धुलो उड्ने भए पानी सर्केर असहज हुने भए त्यसलाई सकेसम्म कुन पोइन्टसम्म सहज गर्न सकिने हो त्यो ढङ्गले समुदायसँग समुदायको अङ्ग बनेर कार्य सम्पादन गर्नुहोस् भन्ने निर्देशन हामी चाहिँ गरेका छौँ र त्यसको अनुगमन पनि हामी बेला बखतमा गर्दै सडक निर्माणकै सवालमा कुरा उठाउँदाखेरि जुन कोरिडोर अगाडि बढाउने जुन तयारीमा तपाईँहरू लागिराख्नु भएको छ होइन यसको बारेमा अलिकति आलोचना पनि भयो कि यसलाई अलिकति छर्लङ्ग हुने गरी बुझाइदिनुहोस् कुरा के हो। अब दानव तिनाउ कोरिडोर यो पनि राष्ट्रिय गौरवकै आयोजना अन्तर्गतको ठुलो आयोजना हो र केन्द्रीय सरकारबाट प्रक्षेपित आयोजना हो। पूर्व अर्थमन्त्री मान्य विष्णु पौडेलद्वारा यसको
शिलान्यास गरियो र वहाँकै पहल कदमीमा यो आयोजना प्रक्षेपण भयो प्राप्त भयो र त्यो कुरा बुटुलको लागि गौरवको विषय हो भन्ने हामी ठान्दछौँ किन भन्दा यो आयोजना सम्पन्न हुँदा दानव र तिनाउ नदीले गरेको क्षति पूर्ण रूपमा रोकिनेछ सम्पन्न हुँदा र यसलाई सम्पन्न गर्ने हामी सबैको दायित्व हो अब रह्यो यो तिनाउ दानव कोरिडोर सम्पन्न हुँदा दानव तिनाउको कोरिडोरमा बसोबास गरिरहेका जनताहरूको बसोबासको ग्यारेन्टी अथवा उहाँहरूको बसोबास के हुने भन्ने विषयमा अहिले प्रश्नहरू उठेका छन् र यो सन्दर्भमा हामी उहाँहरूसँग पनि भेटघाट भएको छ एउटा ज्ञापन पत्र पनि उहाँहरूले नगरपालिकामा बुझाउनु भएको थियो स्थानीय सरकारको नाताले यसलाई यहाँहरूले कदमी उठाउनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो र हामीले यो आयोजना प्राप्त गरिसके केन्द्रीय सरकारबाट प्राप्त गरिसकेपछि केन्द्रीय सरकारले यो आयोजना सुरु गर्दा सम्बन्धित डिभिजन कार्यालयहरूले हामीलाई राखेर र यसका सरकारवालालाई राखेर सरकारवाला वार्डका अध्यक्षहरू र नगरपालिकासित समन्वयकारी भूमिका गर्ने समयमा छलफल भएको थियो गोष्ठीहरू भएका थिए यसलाई कसरी सम्पादन गर्ने भनेर नेतृत्वमा छलफल विशिष्ट ढङ्गले भएकै हो र यसको जेष्ठ कुरा के हो भने भन्दाखेरि त्यो त्यहाँको विस्थापित बस्तीलाई व्यवस्थापन गर्न प्रदेश सरकार र केन्द्रीय सरकार प्रदेश सरकार र नगरपालिका मिलेर यसलाई व्यवस्थापन गर्ने कुरामा समझदारी एक खालको भएको हो र हामीले त्यो व्यवस्थापन गर्ने कुरामा जग्गा व्यवस्थापन गर्ने कुरा र प्रदेश सरकारले हामीले जग्गा आफै दिन त पाउँदैन प्रदेश सरकारले त्यसको चाहिँ व्यवस्थापन गर्ने कुरा कामको बाँडफाँड गरेर गर्ने कुरा आफ्नो आफ्नो अधिकार क्षेत्रभित्रका कामहरू आफूले सम्पादन गर्ने कुरा हो त्यो अन्तर्गत चाहिँ तत्कालीन उसमा प्रदेश सरकारले केही रकम नगरपालिकामा दिने मतलब पत्र पनि पठाएको छ पछि चाहिँ प्रदेश सरकारले कार्यान्वयन नगर्नु नगराउनु भन्ने खालका केही बजेटहरू फेरि पनि पुनर्बजेट हुने भएको हुनाले त्यो प्रकारको परिस्थिति सिर्जना भएर पत्र पनि प्राप्त भए र हामी अगाडि त्यसरी बढ्न सकेनौँ र अहिले हामीले के भनिरहेका छौँ भन्दाखेरि बुटोल क्षेत्रको दानव कोरिडोर र दानव तिनाउ कोरिडोरमा पर्ने त्यसको नक्सा र डिपिआरभित्र पर्ने बासिन्दाहरूको व्यवस्थापनको निम्ति पहिला उहाँहरूको व्यवस्थापन गरेर अर्थात् त्यहाँ चाहिँ तपाईँको एउटा चाहिँ गरिबीको रेखामुनि रहेका जनताहरूको समेत बसोबास रहेको छ उहाँहरूका आँखाबाट आँसु नचुहिने गरी नेपाल अधिराज्यभरि अन्यत्र केही छैन त्यो दानव कोरिडोर बन्ने तिनाउ कोरिडोर बन्ने ठाउँमा उहाँहरूको बसोबास छ भनेदेखि उहाँहरूलाई अन्यत्र ससम्मान व्यवस्थित गरेर मात्रै त्यो काम अगाडि बढ्छ र बढाउनुपर्छ नगरपालिकाको भनाइ पनि यही हो माग पनि यही हो र हामीले गर्ने सम्पादन पनि त्यही हो र यसकारण त्यहाँ बसिरहनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई बुटोल उपमहानगरपालिकाको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु कि यहाँहरूको बसोबासको व्यवस्थापन गरेर मात्रै त्यो चाहिँ कार्य सम्पादन हुन्छ र यसको बसोबासको व्यवस्थापनका सन्दर्भमा हामीले प्रदेश सरकार केन्द्रीय सरकार नगरपालिका बिचमा एक आपसको समन्वय र सहकार्यबाट अति परियोजनाहरू कार्यान्वयन हुने कुरा हो र त्यो अन्तर्गत हामीले भनेको के हो भन्दा बुटोल उपमहानगरपालिकाले खाली भएको स्थानमा बन्दै जान्छ अनि केही ठाउँमा कोरिडोर बन्दा जग्गा निस्कने हुन्छ केही ठाउँमा नम्बरी जग्गाहरू पनि भएको छ त्यसमा केन्द्रीय योजना र यो राष्ट्रिय गौरवको आयोजनै भएको हुनाले केन्द्रीय सरकारले र बजेट प्रक्षेपण गर्ने निकायहरू र त्यसका कार्यान्वयनकर्ता संस्था डिभिजन कार्यालयहरूले पनि त्यसको चाहिँ व्यवस्थापनमा ध्यान दिनुहुन्छ र दिनुपर्छ र हामीले त्यसमा बुटोल नगरपालिकाले गर्नुपर्ने भूमिकामा हामी कुनै कमी राख्दैनौँ र यहाँनिर मैले थपेँ ठिक छ बुटोल नगरले जग्गा व्यवस्थापन गरेर प्रदेश सरकारसँग तत्कालीन समयमा हामीले चाहिँ प्रदेश सरकारसँग के सल्लाह गरेका थियौँ के समन्वय गरेका थियौँ भने भन्दाखेरि यहाँ चाहिँ जनता आवास पनि कायम गर्ने बनाउन सुरु गर्ने बुटोल नगरपालिकाले त्यो बनाउने ठाउँ जग्गाको व्यवस्थापन गर्ने लुम्बिनी प्रदेशले त्यसको सम्पादन गर्ने त्यसका निम्ति केही बजेट समेत चाहिँ
हामीसँग परिपत्रहरू छन्, मैले अघि नै भने। अब यही इँटामाथि अर्को इँटा थप्ने गरी यही आयाममा टेकेर हामीले चाहिँ सरकारसँग प्रदेश र केन्द्रको सरकारसँग समन्वय गरेर हामीले यसलाई सम्पादन गर्ने हो र गर्दै जानुपर्दछ। र त्यहाँ चाहिँ नम्बरी लगाएका सन्दर्भमा केन्द्रीय निकायले केन्द्रीय बजेट भएको र राष्ट्रिय आयोजना भएको र केन्द्रीय सरकारको आयोजना प्रदेश सरकारको सम्पादन यो सबै भएको हुनाले त्यो पोलिसी र कार्यविधि त्यहाँबाट प्राप्त होला, अथवा चाहिँ त्यो कार्यान्वयन गर्ने निकाय सरकारका निकायहरूले त्यो लिएर आउलान् र बुटवल नगरपालिकाले दिनु साथ दिनुपर्ने कुरामा कुनै कुरामा कसर नहुन्न। र हामीले भनेकै कुरा के हो भन्दाखेरि त्यहाँ बसेका बासिन्दाहरू जो बुटवलवासी हुन्, जो एउटा समतामूलक समाज बनाउँदा त्यही तहका जनताको स्थिति र प्रति व्यक्ति आयमाथि उठाएर घाँसबास कपासको ग्यारेन्टी गरेर मात्रै चाहिँ हामी समाजवादमा पुग्न सक्ने हुनाले हाम्रो यो मूल भिजन हो र हामी उहाँहरूको मैले अघि नै भनिसकेको छु उहाँहरूको उचित व्यवस्थापन गरेर मात्रै हामीले यो कार्य सम्पादन गर्ने प्रदेशलाई केन्द्रलाई र त्यो प्रक्षेपित बजेट कार्यान्वयनका निम्ति कार्यरत निकायहरू डिभिजनहरू कार्यालयलाई सबैलाई हामीले यो कुरा अनुरोध गरेका छौँ। बजेट चाहिँ प्राप्त हुँदा हामीले चाहिँ त्यो सम्पादन गर्छौँ। जग्गा व्यवस्थापन गर्ने कुरा त्यही कोरिडोरमा चाहिँ घर नबनेका ठाउँमा हामीले चाहिँ काम गर्दै जाँदा त्यहाँ पनि जग्गा छ, अरू बाँकी हामी अरू ठाउँमा खोल्न सकौँला र प्रदेश सरकार र केन्द्रीय सरकारले हामीलाई चाहिँ यो ढङ्गले चाहिँ यो सम्पादन गर्नुहोस् भनेर चाहिँ उहाँहरूले निर्देशन प्राप्त भयो भने केही बजेट पनि चाहिँ उहाँहरूबाट सङ्केत भएको छ र केही प्राप्त छोटो र थोरै उसमा जाने आवासको ऊ पनि भएको छ र त्यसले त पर्याप्त छैन। यहाँ 600-700 घर चाहिने को ठुलो सङ्ख्या छ र त्यसलाई छानबिनको कुरा रहला, त्यसको डिपिआरको नक्साको कुरा रहला, त्यो सबै यकिन गर्ने त त्यो कामको जिम्मा लिएको निकाय र संस्था तहले गर्दा बुटवल उपमहानगरपालिकाको भूमिकामा हामी कुनै एउटा प्रसङ्ग जस्तै प्रवक्ताजी एउटा प्रसङ्ग जब बाढी पहिरो आउँछ विपत्ति पनि सँगै ल्याएको हुन्छ जस्तै ज्योतिनगरमा जुन समस्या सिर्जना भयो त्यसले कतिपय स्टेपमा उपमहानगरपालिका आलोचित पनि भयो। यसलाई साँच्चै स्थायी समाधानको निम्ति उपमहानगरपालिकाले के पहल गरेका छ यो बताइदिनुहोस् त आमनगरको बुझ्ने गरी। अब ज्योतिनगरको पहिरोका सन्दर्भमा हामीले बुटवल उपमहानगरपालिकाले आफ्नो आर्थिक अवस्था बमोजिम गर्ने बजेट विनियोजन आदि इत्यादि यो प्रयोग गर्दै आएको र यो अचानक चाहिँ यति ठुलो विपत्ति आइलायो कि जो एउटा राष्ट्रिय रूपमै यस्ता विपत्तिहरू एकै ठाउँमा राख्ने हो भने सबैभन्दा ठुलो विपत्तिभित्र पर्छ होला यो। र अहिले हामीले यसमा प्रारम्भिक चरणमा बुटवल नगरपालिकाले आफ्नो भूगोलमा आफ्ना जनताको एउटा अप्ठ्यारोलाई पछ्याउने टार्ने र उहाँ त्यसलाई सहजतामा परिणत गर्ने हिसाबमा हामीले त्यहाँको त्यो बगेको लेदो सोर्ने काम, त्यसलाई सामान्यतया रोकथोक रोकथाम गर्ने काम, त्यहाँ डोजर लगेर सफा गर्ने काम आदि इत्यादि गर्ने कुरामा हामी एक खालको नगरपालिका हिसाबले ठुलै बजेट करिब 80-90 लाखको सेरोफेरोमा हामीले खर्च पनि गरिसकेका छौँ। त्यहाँका पाइपिङहरू बिग्रेका, त्यहाँका विद्युत बिग्रेका कुरा, त्यहाँका कलभर्ट भाँचिएका कुरा, बाटा पुरिएका कुरा, त्यो कुरा पनि हामी साफ सुग्घर गरेका छौँ। र हामीले राष्ट्रपति चुरे कार्यक्रम जुन सञ्चालनमा छ त्यो निकायले त्यसलाई हेरिरहेको र यसमा पटक पटक त्यहाँबाट पनि पैसा परेको र केन्द्रीय सरकारबाट पनि त्यसमा परेको, प्रदेश सरकारबाट पनि त्यसलाई हेरिएको अवस्था रहिरहँदा जनताले नगरपालिकासँग कुरा उठाउने कुरा त स्वाभाविकै हो। किन भन्दा आँगनको सरकार, घरको सरकार, पहुँच पुर्याउन सकिने सरकार हामी नै हो, नगरपालिकै हो। यसकारण यो स्वाभाविक छ। तर यथार्थता के हो भने भन्दाखेरिमा चाहिँ यसको अध्ययन गरेर जाने यो बस्ती असुरक्षित हो भनेदेखि यहाँ जाने केन्द्रीय योजना बनाएर त्यसलाई व्यवस्थापन गर्ने कुरा, अनि यो सुरक्षित हो भनेदेखि यहाँ त्यसलाई तटबन्ध कुन खालको जाने त्यहाँ भौतिक निर्माण सम्पन्न गर्दाखेरि कुन खालका तटबन्धहरू, कुन खालका चाहिँ रोकथामहरू गर्दाखेरि यहाँ चाहिँ त्यो ठिक ढङ्गले व्यवस्थित हुन्छ, त्यो गर्ने कुरा राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत भएको छ। र अहिले पनि मलाई लाग्छ करिब 2 करोड बजेट प्रक्षेपण भएको छ। हामीले
युनिभर्सिटी को राष्ट्रपति चुरे कार्यक्रम अंतर्गत उहाँहरुले हामीलाई गोष्ठी में बोलाउनु भयो, प्रदेश सरकार मा सँग बसेर पनि यसका लामा लामा छलफलहरु भएर अहिले उहाँहरुले 3 महिनाको समय यसको अध्ययन प्रतिवेदन पेश गर्ने गरी यसका विज्ञ समूहबाट अध्ययन प्रतिवेदन पेश गर्न राष्ट्रिय रूपमा टोली आएर यो अध्ययन गरेको छ र अब प्रतिवेदन प्राप्त हुने समय आइसकेको छ। यो सार्न पर्ने हिसाबमा अथवा बस्ती सार्न पर्ने भन्दा त्यो बस्तीलाई त्यही व्यवस्थित गर्न सकिने सकेसम्म प्राथमिकता त्यो कुरालाई दिएर त्यहाँ त्यो बिग्रिएका संरचना बनाउने र त्यसलाई रोकथाम गर्ने कुरामा कार्ययोजना र डीपीआर बनाएर अगाडि बढ्ने कुरा हुन्छ भनेदेखि यदि चाहिँ त्यो सार्न पर्ने विज्ञले चाहिँ तपाईँको गर्छन् यो त यो पहाडले चाहिँ यहाँ यो भरि पनि जोखिम यतिकै आउँछ, यो जोखिम कम हुँदैन बढ्ने हो भनेर चाहिँ यो असुरक्षित छ भन्यो भनेदेखि त्यहाँ सुरक्षित व्यवस्थापन अगाडि बढाउनका लागि हामीले बुटवल उपमहानगरले प्रदेश र केन्द्र र राष्ट्रपति चुरे कार्यक्रम को सरहरूसँग बसेर चाहिँ यो संयुक्त रूपमा चाहिँ छलफल भएर प्रोग्राम अगाडि बढेको छ र यो कार्यान्वयन हुन्छ र हामीले यसलाई सम्पादन गरेर अगाडि जाने हो। र ठिक छ, अब तपाईसँग मैले सानातिना कुराहरू त अहिले पनि हामीले गरेका छौँ र भोलि पनि हामीले गरिरहन्छौँ र गरिरहन पर्छ र यसको व्यवस्थापन अपरिहार्य हो। नगरपालिकाले यसका बारेमा कुरा उठाइरहेको छ, यो विषय केन्द्रीय विषय बनेको छ। ल, तपाईँसँग मैले खास गरी यो पर्यटनसँग जोडिने एउटा जिज्ञासा, जस्तै अब चाहे त्यो उजिर सिंह पार्ककै कुरा किन नहोस्, चाहे जितगढी किल्लाकै कुरा किन नहोस्, चाहे रामा पिथेकस क्षेत्रकै कुरा किन नहोस्, सँगसँगै जोडिने नरैनापुर धाम जसलाई एउटा राष्ट्रिय धार्मिक पर्यटकीय स्थलको रूपमै लैजाने योजना, विशाल ताल निर्माणका कुराहरू, यसले साँच्चै बुटवललाई अन्य क्षेत्र जस्तै चाहे त्यो शिक्षाको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले, व्यापार व्यवसायको दृष्टिकोणले अब्बल भए जस्तै पर्यटनको लागि पनि अब्बल बनाउने एउटा आधारशिला खडा गर्छ। बिल्कुल, अब यसका सन्दर्भमा बुटवलको विकासका अवधारणा अन्तर्गत पर्यटन पनि एउटा आयाम हो भनेर बुटवल उपमहानगरपालिकाले उद्घोष गरेको छ। यो अन्तर्गत अहिले हामीले गर्न लागेका कामहरूमा जस्तै तपाईँ तालको कुरा गरौँ, त्यहीँबाट सुरु गरौँ। बैठौलिया कपरकट्टी ताल जसको लम्बाइ 2.5 किलोमिटर छ र हामीले यो ताल यही कार्यकालमा यसलाई उत्खनन गरेर हामीले चाहिँ नि मुख्यमन्त्रीज्यूबाट त्यसको डुङ्गा सञ्चालनको शुभारम्भ समेत गऱ्यौँ र नगरपालिकाका प्रमुखबाट चाहिँ त्यसको उत्खनन कार्यको शुभारम्भ गऱ्यौँ र अहिले त्यो सम्पादन भएको छ। बुटवल नगरपालिकाको आफ्नै बजेटबाट अहिले पनि त्यहाँ करिब 5 करोडको काम भइरहेको छ ताललाई। अब हामी चाहिँ त्यसलाई आयकर ठेक्का दिएर अब व्यवसायीले सम्झौता गर्ने चरणमा पनि छ, हामी केही समयमै त्यसलाई सञ्चालनमा ल्याउँदैछौँ र अब त्यहाँ अहिले नवीनतम के हुँदैछ भने भन्दाखेरिमा चाहिँ साइडबाट सबै इन्टरलक सडक अनि वातावरणीय हिसाबले जैविक ढङ्गले चाहिँ नि तालका किनाराहरू रोकथाम, एक टिकट काउन्टर घर, एक अपाङ्ग मैत्रीसहित महिला पुरुषको टोयलेट समेतका संरचनाहरू र लाइटिङ, यो काम चाहिँ अहिले चलिरहेको छ। यो केही समयभित्र फागुनभित्र यो सम्पन्न हुन्छ, यो एउटा गन्तव्य बन्यो। त्यसैलाई नजिक बनाएर हामी बुटवलमा एउटा सार्वजनिक जग्गा कलेक्सन गरेर 7 बिघामा एउटा हामी पिकनिक राम्रो पिकनिक स्पट बनाएका छौँ र बुटवलका सबै दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जान थालिसक्नु भएको छ र हामी केही दिनमा महिना होइन केही दिनमा उद्घाटन गर्दैछौँ। नरणापुर धाम पौराणिक धाम हो र यसमा चाहिँ हामी 1000 जना शरणार्थी के अरे मतलब दर्शनार्थी दर्शन गर्न आउने करिब करिब 1000 जना मान्छेहरू त्यहाँ बढ्न मिल्ने ठुलो एउटा हल, त्यहाँ ग्यादरिङ हुन मिल्ने, बिहाहरू व्रतबन्धहरू धार्मिक कार्यक्रमहरू पूजाहरू पाठ कार्यक्रमहरू विभिन्न पुराणहरू लगाउन मिल्ने गरी एउटा हलको निर्माण हामी गरिसकेका छौँ। अब त्यो सम्पन्न भएको छ र अब भुइँढलाइको काम मात्रै बाँकी छ। त्यसै गरी त्यहाँ हामी ट्री टावर भनेका छौँ र त्यो पनि काम अगाडि बढेको छ र फागुनभित्र त्यसलाई सकेर त्यहाँबाट कमसेकम पर्वा परमेश्वर धाम, लुम्बिनी, बुटवलका भूगोलहरू, भैरवा,
र अरु बुटोल बुटोलका अरु पर्यटन स्थलहरु देखिने गरी त्यो टार बन्ने छ र त्यसमा दूरबीनबाट हेर्न सकिन्छ। यसैमा यसैमा मैले थपे यो तपाईको सिग्नेचर पुल बन्दै छ बुटोलमा भन्ने एउटा चर्चाको विषय छ, यसलाई जोडिदिनुस् त त्यही नै र ठीकै छ। अब यो भयो भनेदेखि चाहिँ जस्तो थारू संग्रहालय मतिपुरमा निर्माणाधीन छ, त्यसपछि गएर चाहिँ तपाईँको गएर हाम्रा विभिन्न फुलबारीहरू 12-15 छन् निर्माणाधीन छन् र सकिने सकिने स धेरै यसो कामहरू सकिने छन्। हामी चाहिने पुरानो बुटोलमा चाहिने कुरितगढी त्यो हामीले सङ्ग्रहालय तयार गरेका छौँ, काम धमाधम भएकै छ र यी सबै सिद्ध हावा हुँदै भयो। अघि यहाँले भन्नुभयो रामापितिकेश पार्क, जेबी पार्क हुँदै हुँदै धेरै पार्कहरू सङ्ख्यामा पार्कहरू र पोखरीहरू पनि हामी चाहिँ यो कार्यकालमा हामी निर्माण गरेका छौँ। अब सिग्नेचरको पुलको कुरा, अब हाम्रो जुन पुरानो मुख्य पुल, अहिले त पुलै पुल छन् बुटोलमा, त हाम्रो कार्यकालमा हामी सबै पुलमा बाँकी रहेका हाल्न बाँकी पैसा थपिदिनका लागि अर्थमन्त्रीज्यू विष्णु पौडेललाई हामीले अनुरोध गऱ्यौँ। एकैचोटि पैसा नपुग पैसा सबै आयो र अब अहिले सबै 8-10 दसवटा पुलहरू पुलै पुल सबै चाहिँ पुरै लगभगै सबै पुल सम्पन्न भएको छन् र एउटा पुल नरायणपुर धाम र पर्वा परमेश्वर धाम जोड्ने पुल सम्पन्न हुने अब टेन्डरको चरणमा छ, अरू पुल लगभग सम्पन्न भइसके र यो यसका अलावा यो महापुल सिग्नेचर पुल यो पुरानो पुल भएको ठाउँमा बुटोलमा यो पुल बन्दैछ र यसको प्रारम्भिक काम सुरु भएको छ। प्रारम्भिक काम सुरु भएको छ भनेको के हो, यसको अध्ययनको काम सुरु भएको छ। यहाँका माननीय पूर्व अर्थमन्त्रीज्यू आफ्नै उपस्थितिमा यसमा छलफल बुटोल नगरपालिकामै यो छलफल चलेको छ र विज्ञहरूसँग, दात्री निकायहरूसँग र नेपाल सरकारका विशिष्ट प्रतिनिधिहरूसँग यो छलफल चलेको छ र भविष्यमा यसको अवधारणा आयो र यो सिग्नेचर पुल बुटोलमा पर्छ र बन्छ र यो कार्ययोजना अगाडि बढ्यो। अब एउटा प्रसङ्ग हामी करिब अन्त्यमा पनि छौँ, खास गरी धेरै विकास निर्माणका कामहरू अन्य कामहरू भएका छन्, स्वाभाविक कुरा पनि छ, कतिपय कामहरू अधुरा पनि छन्, अब कार्यकाल धेरै समय बाँकी पनि छैन, खास गरी दिनले गन्यो भने पनि धेरै छैन, महिनाले गन्यो भने धेरै छैन, वैशाख र जेठमा हामी चाहिँ वास्तवमा स्थानीय तहको निर्वाचन गर्न सक्षम छौँ भने निर्वाचन आयोगले बोली पनि सकेका छ समग्रमा बुझ्दाखेरि। अब तपाईँ अब बुटवल महानगरपालिकाको प्रमुखै रूपमा उभिने हो भन्ने खालको बजारमा चर्चा सुनिन्छ, यो विषयलाई जोड दिनुहोस् त खास। यो त यो प्रश्न सोध्नलाई छिटो भयो भन्ने मलाई लाग्छ पहिलो कुरा त। दोस्रो कुरा के हो भने भन्दाखेरि चाहिँ नेकपा एमाले लेनिनवादी संगठनात्मक सिद्धान्तका आधारमा चल्ने पार्टी हो। त्यो भनेको के हो भने भन्दाखेरिमा चाहिँ सामूहिक नेतृत्व, व्यक्तिगत उत्तरदायित्वको सिद्धान्त अनुरूप हामी अगाडि बढ्ने हो। जतिखेरसम्म जनवादको चरण रहन्छ सबै हामी दावेदार बन्न सक्छौँ। जतिखेर छलफलको चरण सकिएर कमिटीले, केन्द्रीय कमिटी अथवा यसको निर्णय गर्ने कमिटीले निर्णय गर्छ, निर्णय गरिसकेपछि त्यही गरिएको निर्णय नेता भन्छ र हामीले सबैले निर्णय मानेर अगाडि जानुपर्दछ। त्यो कुरामा म प्रतिबद्ध छु। मलाई लाग्छ त्योभित्र म पर्न नि सक्छु, अरू पर्न सक्नुहुन्छ, हामी जो परे पनि त्यसलाई साथ र सहयोग दिएर बुटोलको विकास निर्माण र यो लुम्बिनी प्रदेशको मुटुको रूपमा एउटा चाहिँ नेपालकै एउटा व्यापारिक केन्द्रको रूपमा विकास भइरहेको बुटोलको विकासका निम्ति हामी जोसुकै भए पनि चाहिँ हामी अगाडि बढ्नेछौँ र त्यो जिम्मेवारी आफैलाई पऱ्यो भने पनि हामीले वहन गरेर अरूको साथ लिनेछौँ भनेदेखि अरूलाई पऱ्यो भने पनि जसलाई पऱ्यो उसलाई साथ दिएर हामी अगाडि बढ्ने कुरामा म चाहिँ यहाँहरू मार्फत सबै जनसमुदायमा जानकारी गराउन चाहन्छु। योभन्दा बढी अहिले अन्त्यमा यद्यपि अहिले तपाईँ जनताको प्रतिनिधि हो, राजनीतिक हिसाबले जुनसुकै पार्टीमा आबद्ध भए पनि जनताको अभिभावक हो र सँगसँगै रामप्रसाद रेग्मी भनेको विकास प्रेमी नेता पनि हो। हामीले बुझ्दाखेरि जनताको विकास, जनताको घर दैलोसम्म पुगेर जनतालाई कसरी चाहिँ सही बाटोमा लैजाने भन्ने खालको प्रेरणाको स्रोत पनि हामी त्यसरी यहाँलाई चिन्ने गर्छौँ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले बुटोल महानगरपालिकाका बासिन्दाले यो टेलिभिजन हेर्नु भएको छ र संसारभरि हामीलाई हेरिराख्नु भएको छ,
तपाईं के भन्न चाहनुहुन्छ निचोडमा भनिदिनुस्। हामीले बुटवल उपमहानगरपालिका तथा नेपाली जनताको विकासका निम्ति गर्दै र जनतासँग सँगै भएर जे जति कामहरू गर्दै आएका छौँ। हामीले गरेका कमी कमजोरी केही छन् भने त्यसलाई आत्मसात गरेर अगाडि बढ्न सक्छौँ। राम्रा कामहरूलाई यहाँहरूले आत्मसात गरिदिनुहुनेछ र हामीले जति पनि काम गर्छौँ जनतासँग सँगै भएर गर्नेछौँ। जनताको प्रति व्यक्ति आय वृद्धिका दिशामा, भौगोलिक हिसाबले हाम्रो नगरको विकासका दिशामा, भौतिक निर्माणका हिसाबले उच्चतम भौतिक निर्माणको कार्यदिशाका हिसाबमा र हामीले सम्पादन गरेका कामले यहाँका जनताको मनोबल वृद्धि र खुसी बुटवलवासीको अवधारणालाई आत्मसात गरेर हामीले गर्नेछौँ र भोलिका दिनमा पनि चाहिँ हर कोही काममा जनताले उठाउन पर्ने, सोध्न पर्ने, सल्लाह लिन पर्ने कुरा हामीसँग लिनुहुनेछ। उहाँहरूले दिएको सल्लाहलाई प्रमुख आधार मानेर यहाँका सबै राजनीतिक दलका घोषणापत्र हिजो निर्वाचनमा आउँदा सबै राजनीतिक दलका घोषणापत्रलाई आत्मसात हामीले गरेका छौँ। त्यो अन्तर्गत करिब करिब 70% काम सम्पादन भएका पनि छन् र आउँदा दिनमा पनि हामीले नेतृत्व गरे पनि सबै राजनीतिक दल, यहाँका सङ्घ संस्था, प्राज्ञिक नेटवर्किङहरू, कलेजहरू, शैक्षिक क्षेत्र र सबै विकासका सबै आयामका अनुयायीहरूले ल्याएका कुराहरूलाई आत्मसात गरेर हामी र हाम्रो नेतृत्व अगाडि बढ्नेछ र नगरपालिकामा हामी त्यही ढङ्गले अगाडि बढ्ने कुराको प्रतिबद्धता म यहाँहरूका बिचबाट नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा राख्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष विशेष धन्यवाद। जुन सोच र विचार राखेर अगाडि बढ्ने तपाईँले जुन दृढ सङ्कल्प गर्नुभएको छ त्यसमा पूर्णता मिलोस्, सफलता मिलोस् मेरो कामना। धन्यवाद छ यहाँको यहाँहरूले पनि मलाई नगरपालिकातर्फबाट बोलाएर बुद्ध टेलिभिजनले जुन जनता बिच सहकार्य गर्ने अवसर दियो त्यसका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा बुटवल महानगरपालिकाका प्रवक्ता, वार्ड नम्बर 16 वार्ड अध्यक्ष, विकास प्रेमी नेता, जनताका अभिभावक रामप्रसाद रेग्मीसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।